त्यो दिन भोकले भोजन पाउनेछ, आँखाले रोदन पाउनेछ, चार कातले ओजन पाउनेछ, म रहन्न जब कात्रोले चिसो साथ पाउनेछ, चिसो शरीरले आगोको ताप पाउनेछ, घोच्नेहरूले घुचिरहनेछन् तर पनि चुपचाप लाग्नेछ, त्यो दिन म सवार हुन्छु तर यमदूतले साधन हाँक्नेछ, आँसुले गह भिज्नेछ, भागको भारले अरू कसैलाई थिच्नेछ, जुन दिन यो संसारले मलाई खोज्नेछ त्यो दिन अर्कै संसारले मलाई लग्नेछ, काललाई अनिकाल लाग्नेछ, कालको भोकले भोजन माग्नेछ, धेरै खाने छैन मात्र एक मुठी सास, बाँकी सब छोडिदिनेछ, हो त्यही दिन मेरो अन्तिम दिन हुनेछ, त्यो दिन